يسكن سماتي فتي عمي شنو بردوكي تا فتي شنو بردوكي هلا بردوكي شنو بردوكي شنو بردوكي شنو بردوكي Hey!
धौलागिरी गाउँपालिका ७ बेनी नगरपालिका छ भन्याउ जसको फाइदा बेनी नगरपालिका सात सात बराबर सेभेन इक्वल आठ आठ बराबर दर्शक महानुभावहरु यो पहिलो सेट चलिरहेको छ गाउँपालिका दस बेनी नगरपालिका आठ दस आठ बराबर गरपालिकाबाट एघार दस हेलो एघार एघार बराबर बाह्र बाह्र एघार तेह्र तेह्र बराबर भनौ जसको फाइदा बेनी नगरपालिकालाई चौध तेह्र भनेमा शिव श्रेष्ठ अङ्कल पन्ध्र चौध एक अङ्कको अन्तर
Thank you.
Ah!
برافو دوستو مان بابو يو دوسرو سيت چلی رہے ہو
यति बेला धौलागिरी गाउँपालिकाका तीन प्रतिशत जीवनले समयको माग गर्नुभएको छ. यो दोस्रो सेट हो, पहिलो सेट नगरपालिकाले एक सेट प्राप्त गरिसकेको छ र यो दोस्रो सेट चलिरहेको छ. दर्शक महानुभावहरू 13-13 बराबर. हामी भोलि लिएर पनि दुईवटा खेल सञ्चालन गर्नेछौँ. डबलफलको सङ्केत, जसको फाइदा फेरि नगरपालिकालाई 14-14 बराबर. धौलागिरी गाउँपालिकाबाट 14-15. धौलागिरी गाउँपालिका 14, नगरपालिका 14. यति बेला दिल्ली नगरपालिकाका टिमको समयको माग गर्नुभएको छ. धौलागिरी गाउँपालिका 17, दिल्ली नगरपालिका 14. एउटा भलिबल हराएको छ, कृपया हामी सिसी क्यामेराले पनि हेरिरहेका छौँ. त्यो इमान्दारपूर्वक त्यो बल बुझाएर सहयोग गरिदिनु होला, हामी हार्दिक अनुरोध गर्दछौँ. एउटा भलिबल हराएको छ. एकछिन मेडिकल स्ट्यान्ड. एकजना मात्रै जो घाइते हुनुहुन्छ, अरू खेलाडी भित्र बस्दिनु होला. नम्बर यसको रहेको छ, बेनी नगरपालिका 15, धौलागिरी गाउँपालिका 17. 15-17 यो दोस्रो सेट हो. भोलि बिहान ठिक 9 बजे मङ्गला गाउँपालिका भर्सेस रौगन्ध गाउँपालिका बिच हुनेछ र दोस्रो खेल जलदला गाउँपालिका भर्सेस अन्नपूर्ण गाउँपालिका बिच हुनेछ र पर्सि हामी सेमी फाइनल खेल सञ्चालन गर्नेछौँ. र हामी खेल तालिका क्राइसिस गोला पर्सद्वारा हामीले सार्वजनिक गरेका थियौँ. धौलागिरी गाउँपालिका 18-15 खेलाडी परिवर्तन. जर्सी नम्बर 1 को ठाउँमा 9. Thank you.
برافو
दुबई टीमले निकै आकर्षक खेल प्रदर्शन गरेका छन् चार Thank you.
Oh!
أنا